कस्तो मान्छे आउने कस्तो मान्छे नआउने र कुन सिजनमा आउने भन्ने कुरा म सबै कुरा भन्छु यो भिडियो पुरै हेर्नु होला हाम्रो यात्रा काउखोलादेखि सुरु भयो सिक्लेसको लागि बस र जीप त्यहाँबाट लाउँदो रहेछ जीपमा 500 र बसमा 400 रुपैयाँ प्रति व्यक्ति लाग्दो रहेछ सिक्लेसको बाटो निकै कठिन लाग्यो दुईजना मोटरसाइकलमा ओर्लिँदै धकल्दै अगाडि बढ्यौँ हिउँदमा त यस्तो छ बर्खामा यो बाटोमा बाइक लिएर आउँदा निकै कठिन हुन्छ होला बिहान 6:30 बजे काउखोलाबाट हिँडेर हामी लगभग 9 बजे सिक्लेस पुग्यौँ सिक्लेस पुगेर चिया मगाइयो चिया खाँदै गर्दा घरतिरका भाइ बहिनी र दिदी पनि त्यहीँ भेटिनु भयो 8 जनाको ग्रुप भएर आउनुभएको रहेछ देख्दा खुसी लाग्यो खाना पनि त्यहीँ खाने निदो गरियो बिहानबाट केही नखाएकोले होला निकै भोक लागेको थियो खाना खाएर एकछिन आराम गऱ्यौँ र 11 बजे हामी सिक्लेसबाट तासाका लागि निस्क्यौँ 1.5 घन्टा ओह्रालो हिँडेपछि उकालो आयो गाइस यहाँ चाहिँ अलि पुल रहेछ होइन अनि यहाँ पहिला पुरानो पुल पनि रहेछ जे होस् रमाइलो रहेछ पानी त यस्तो छ स्थिति उकालो निकै ठाडो थियो अरू रुटमा भेटिने जस्ता तेर्सा बाटाहरू कतै पनि भेटिएनन् 2:30 बजे बल्ल तल्ल चिया पसल आयो हामीलाई यहाँ पुग्न 3 घन्टा लागेछ सामान्यतया पहिले हिँडेका ट्रेकहरूको बाटोहरू जङ्गलको बिचमा हुने गर्थ्यो या भनौँ घाम परेको महसुस हुन्थेन तर यो ट्रेकको रुटमा भने निकै गर्मी भयो हुन त यो बाटोमा हिँडेदेखि नै घामले छोडेकै थिएन उकालो बाटो त्यहीमाथि घाम निकै गाह्रो भयो हिँड्न 1/2 घन्टाको बसाइ र केही बेरको थकाइ मेटेपछि हामी त्यहाँबाट निस्क्यौँ त्यसपछि पनि बाटो ठाडो उकालोको थियो घामले अझै पनि छोडेको थिएन बाटामा 1 जना भाइ पनि भेटिए सुदीप हो अनि चाहिँ कहाँ जान लागेको खास हामी चाहिँ हामी कोरी कोरी हो आज कहाँ हो त नि आज तस हो अनि कति बजी हिँडेको त नि उता उसबाट के अरे हामी 11:30 बजेतिर गाइस है यस्तो ह्यान्डसम भाइ छ यो ह्यान्डसम भाइको लागि पनि एउटा लाइक गरिदिनु पऱ्यो सबैले है लगभग 5 बजे हामी तासामा पुग्यौँ हामी तासामा पुग्दाखेरि खासै धेरै मान्छेहरू आइसकेका थिएनन् बिस्तारै आउने क्रम जारी थियो केही समयपछि बिस्तारै होटल पनि भरिन थाल्यो तासामा जम्मा 2 वटा मात्र होटल थिए तर मान्छेहरूको चाप भने रोकिएन होटेलवाला दाईलाई सबैजनालाई व्यवस्थापन गर्न निकै गाह्रो भयो राति परिसक्दा पनि मानिसहरू आउने क्रम जारी नै थियो हामी पहिले नै आएकोले होला बस्ने ठाउँ पनि पाइयो हल जस्तो कोठा हुन त हामीले तलबाट बुक पनि गरेका थियौँ त्यो कोठामा एउटा मात्र खाट थियो त्यो हामी 2 जनालाई दिनुभयो त्यहाँको त्यो दृश्य देख्दाखेरि आज आएर थाहा भयो ट्रेकमा किन बिहानै छिटो हिँड्नुपर्छ भनेर हाम्रो कोठामा लगभग 25 जना सुतियो कतिले त्यही कोठासम्म पनि पाएनन् बाहिरै सुत्नु पर्यो हामीले खाट पाए पनि 2 जना सिधा भएर सुत्ने अवस्थै थिएन यस्तो ठाउँमा बास पाइयो त्यही नै ठुलो कुरा लाग्यो कोरीको ट्रेक सुरु भएको खासै धेरै भएको छैन त्यसैले यहाँ धेरै चाप भयो भने बस्नको लागि निकै गाह्रो हुँदो रहेछ हामी आउँदा सिक्लेसको नमस्ते होटेलमा खाना खाएर आएका थियौँ त्यसैले त्यहाँको दिदीले यहाँ माथिको होटेलमा भनिदिन्छु भन्नुभएको थियो नमस्ते होटेलका माइला दाईको सबै आफन्तहरूको होटेल रहेछ यो रुटमा सिक्लेस तासा कोरी र हुगुमा हुगुमा कपुचे जाँदाखेरि बस्न मिल्ने होटेल रहेछ सिक्लेसबाट नमस्ते होटेलको माध्यमबाट जाँदाखेरि सबै रुटमा पहुँच पुग्दो रहेछ तासामा 1 जनाको बेलुकाको खाना र राति सुतेको र बिहानको ब्रेकफास्ट गरेर 1600 लाग्यो दोस्रो दिन हामी तासाबाट चिया नास्ता गरेर 7 बजे हिँड्यौँ बिहानको समय हिँड्दाखेरि निकै फाइदा हुँदो रहेछ बिहानको समय हिँड्दा फाइदा हुन्छ भन्ने कुरा हिजोको अनुभवले सिकाएको थियो हामी 2 घन्टापछि लगभग 9 बजे खाना खाने ठाउँमा पुग्यौँ हामीलाई खासै खाना खान मन लागेको थिएन त्यसैले हामीले घरबाटै बोकेर लगेको बिस्कुट खायौँ र त्यहाँबाट 9:30 बजे हिँड्यौँ कोरी कतिखेर पुगिएला भन्ने मनमा कौतलता थियो साथै कोरी पुगेर तल झर्नेको लर्को पनि लागिसकेको थियो बिस्तारै हामी कोरीको नजिक पुग्दै थियौँ त्यसैले बेला बेलामा हिमाल मुस्कुराएको पनि देखिन्थ्यो हामी जस्तै कोरी हिँडेका पदयात्रीहरू फोटो भिडियो खिच्न मग्न थिए हिँड्दा निकै गाह्रो भएकोले हामी थकै मार्दै हिँड्यौँ हामीभन्दा पछि हिँडेकी 10-12 वर्षकी बहिनी हामीलाई उछिन्दै अगाडि बढिन् बाटोबाट देखिने त्यो दृश्य साँच्चै नै मनमोहक थियो बिहान 7 बजे हिँडेर हामी 2 बजे कोरी पुग्यौँ
अगाडि हिमालको दृश्य थियो त तलतिर बादल नै बादलको दृश्य त्यो दृश्य सायद शब्दमा व्यक्त गर्न सकिदैन होला दुई बजे नै पुगेकाले होला सनसेट हेर्ने पनि अवसर मिल्यो आएका सबै पदयात्रीहरू फोनमा सनसेट खेद्न लागिरहेका थिए सूर्य अस्तसँगै चिसो पनि बढ्न थालिसकेको थियो छिटो छिटो खाना खाएर सुत्नतर्फ लाग्यो एउटा टेन्टमा चारजना सुतियो होटेल प्याक नै थियो सुत्न सजिलो थिएन बाहिरबाट आवाज आइरहेको थियो बाह्र एक बजेसम्म पनि हल्लाखल्ला रोकिएको थिएन चारजना सुत्न निकै अप्ठ्यारो भयो एकतिर फर्किएर सुतेपछि अर्कोतिर फर्किन एकअर्कालाई खेदेरै फर्किन पर्थ्यो जसो तसो त्यो रात पनि कट्यो बिहानको समय सबैजना सनराइज कुर्दै थिए हामीले त्यहाँका ठाउँहरू हिजो नै घुमेर सकिसकेका थियौँ त्यसैले अलिकति माथि गएर सनराइज र भ्यू हेर्ने निदो गरियो कोरीमा पानीको निकै दुःख रहेछ पानी भर्नलाई निकै टाढासम्म आउनु पर्दो रहेछ होटेल प्याक भएर होला टोयलेटको लाइन पनि निकै लामो थियो तासा र कोरीमा एउटा होटेलमा एउटा मात्र टोयलेट थियो केटाहरू त हिमालको भ्यू हेर्दै फ्रेस भएका थिए भने 8-10 जना दिदीबहिनीहरू टोयलेटको लाइनमा बसिराख्नु भएको थियो केही समयको बसाइ र भ्यू हेरेपछि हामी होटेलतर्फ लाग्यौँ होटेलमा बसेर ब्रेकफास्ट गरियो हाम्रो कोरीको बसाइमा प्रति व्यक्ति 2000 लाग्यो 2000 प्याकमा बस्ने बेलुकाको खाना र ब्रेकफास्ट थियो हामी कोरीबाट हुगुका लागि 10 बजे निस्कियौँ ल गाइज हामी चाहिँ अब यो कोरीबाट निस्किँदैछौँ र अब हाम्रो यात्रा हुनेछ हुगु र हामी हुगुबाट चाहिँ कपुचे लेक हेरेर घर फर्किने निर्णय गरेको छौँ होइन आज हाम्रो बसाइ चाहिँ हुगुमै हुन्छ होला हेर्छ कस्तो छ बाटो अब कति बज्छ हामी चाहिँ यहाँ निस्केको छौँ ठ्याक्कै 10 बजे हाम्रो लक्ष्य हुगुबाट कपुचे पुग्नु थियो बाटो सबै ओह्रालो नै थियो ओह्रालो हिँड्नुभन्दा उकालो हिँड्नु नै सजिलो लाग्यो जङ्गलै जङ्गलको बाटो 2-4 जना हुगुबाट कोरीजनालाई आएका रहेछन् हामी 4 घन्टा हिँडेपछि मोटर बाटोको बाटो आयो त्यहाँ बसेर एकछिन हामीले लगेका खानेकुराहरू खायौँ फेरि हामी हुगुका लागि हिँड्यौँ हामीलाई त्यहाँबाट 2 घन्टा लाग्यो हुगु पुग्न बिहान कोरीबाट अलि छिटो हिँडेको भए हामी त्यही दिन नै कपुचे ताल पुग्दो रहेछौँ तर ढिलो भइसकेको थियो त्यसैले भोलि बिहानै कपुचे ताल जाने निदो गरियो हुगुमा बस्ने राम्रो व्यवस्था थियो
दुई दिनदेखि राम्रोसँग सुत्न पाएका थिएनौ, त्यो रात राम्रोसँग सुतियो। चौथो दिन बिहानै कपुचेको लागि हिँडियो, डेढ घन्टामै कपुचे ताल पुग्यो। त्यहाँको मनोरम दृश्य हेर्दा आनन्द लाग्यो। कपुचेमै अर्को होटल पनि रहेछ। केही बेरको बसाइपछि हामी कपुचेबाट हुगुतर्फ लाग्यौँ। हुगुमा चिया नास्ता गरेर सिक्लेसतिर लाग्यो। हुगुमा प्रति व्यक्ति 1400 लाग्यो, बेलुकाको खाना, बसेको र बिहानको ब्रेकफास्टको लागि। हुगुबाट सिक्लेस आउने क्रममा साना साना बाबु नानी पनि कपुचे ताल पुगेर फर्किँदै थिए। कति वर्ष भयो बाबु? कति वर्ष भयो तिमी? 5 वर्ष हो। कहाँ पुगेर आएको नि? कपुचे। ल ठिक छ, बाई। ड्याडी मम्मीसँग हो। बिचमा एउटा मात्र चिया पसल रहेछ, यहाँ खाजा पनि पाइँदो रहेछ। हामीले चाउचाउ खायौँ। यो रुटमा भने मिश्रित बाटो रहेछ, घरि उकालो घरि ओह्रालो। कोरी जाँदा उकालो मात्र र झर्दा ओह्रालो मात्र थियो। कतै कतै डरलाग्दो बाटो पनि रहेछ। सिक्लेस आउने क्रममा एकजना बुवा पनि भेटिनु भयो। उहाँले गोठमा भालुसँग आम्ने सामने भएको कुरा पनि सुनाउनु भयो। उहाँका अनुसार वैशाखमा गोठमा जाने र कार्तिकमा सिक्लेस फर्किनु हुँदो रहेछ। अनि के सबै सामानहरू हिँडेर लिएर जानुहुन्छ उहाँ गोठमा जाँदाखेरि, उता जाँदाखेरि? सबै लाने नि। बाइसम्म जान्छ, कात्तिकमा यहाँ आउँछ। बैसौदेखि माथि बर्खमा बर्ख भोरी माथि बस्छ अनि कात्तिकमा यहाँ आउँछ। अनि एकैचोटि लानुहुन्छ कि सामान दुई तिनचोटि गर्दै सामान ओसार्ने हुन्छ कि कस्तो हुन्छ? पहिलो पहिलो त गाडी नभएर मान्छेले उसार्नुहुन्थ्यो, महिनै पछि सामान उसार्नुहुन्थ्यो। अहिले गाडी भएर गाडी नै लान्छ, मान्छेले बोकेर लान्छ। ल हस् त बल्ल तल्ल 3 बजे सिक्लेस पुग्यो। सिक्लेसमा हामीले बाइक राखेका थियौँ। बाइक राखेको प्रतिदिनको 100 रुपियाँ लाग्दो रहेछ। त्यसै गरी हामी सिक्लेसबाट घर फर्क्यौँ। हाम्रो 3 रात 4 दिनको यात्रा यहीँ नै सकियो। यदि तपाईँ यो ठाउँमा ट्रेक गर्न आउँदै हुनुहुन्छ भने अरू ट्रेकमा जस्तो राम्रो बस्ने व्यवस्था नहुन पनि सक्छ। तपाईँ कुन सिजनमा आउँदै हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्छ। हामी तिहार लगतै आएकाले हुनसक्छ, बस्ने व्यवस्था राम्रो भएन, खानामा केही गुनासो छैन। यस्तो ठाउँमा आउँदा जे पाइन्छ त्यही नै हो खाने। अफ सिजनमा आउनुभयो भने सायद बस्ने व्यवस्था राम्रो हुन पनि सक्छ। सबैको बिदा हुने सिजनमा आउँदा 2 दिन राम्रोसँग सुत्न पाएनौँ हामीले, तर गुनासो केही छैन। पहिलो कुरा, समय निकालेर यहाँसम्म आउनु नै ठुलो कुरा हो। जसो तसो मिलेर सबैसँग बसियो। एडजस्ट गर्न नसक्नेलाई यो ट्रेक रमाइलो नहुन पनि सक्छ। तपाईँको यो ट्रेक पहिलो हो भने तपाईँलाई गाह्रो पनि हुनसक्छ। पहिला सजिला ट्रेक गएपछि यता आउँदा झन् सजिलो हुनसक्छ। हिँड्न नसकेर केही दाजुभाइ दिदीबहिनीहरू बिचबाट फर्किनु भयो। कोही कोही भने कोरी पुगेर बिरामी पनि हुनुभयो। आँट गऱ्यो भने त्यति गाह्रो पनि छैन, अबको केही वर्षमा सहज र आरामदायी बसाइ पनि हुने सम्भावना छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक पनि गरिदिनु होला। कमी कमजोरी छ भने आउने दिनमा सुधार गर्नेछौँ।